नमस्कार। आँखी झ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी ड्रागन फ्रुट र सङ्कटमा परेको पालपाली ढाकाबारे कुरा गर्नेछौँ। तपाईले ड्रागन फ्रुट खानु भएको छ? नेपालमा पछिल्लो समय निकै माग रहेको ड्रागन फ्रुट एउटा पोषिलो र स्वास्थ्यवर्धक फल हो। यसको माग बढेसँगै अहिले नेपालमा खेती विस्तार पनि भइरहेको छ। एक रिपोर्ट। काठमाडौँ कालिका स्थानमा रहेको 9 तले भवन झट्ट हेर्दा कुनै व्यापारिक भवन जस्तो देखिन्छ, तर यहाँ पुग्दा देखिने दृश्य पनि फरक छ। यस भवनको गेटदेखि बारी हुँदै छतसम्म विभिन्न बहुमूल्य वनस्पति तथा फलफुल लगाइएको छ। यसलाई नेपाल मल्टिप्लान्ट प्रोडक्ट एन्ड रिसर्च सेन्टर नाम दिइएको छ। बहुमूल्य वनस्पति तथा फलफुल उत्पादन, बिक्री, वितरण, विस्तार र प्रवर्धन गर्ने यसको उद्देश्य हो। ड्रागन फ्रुट पछिल्लो समय नेपालमा विस्तार र प्रवर्धन गर्न खोजिएको एक फल हो। रिसर्च सेन्टर पछिल्लो समय ड्रागन फ्रुटमय देखिन्छ। दक्षिण तथा मध्य अमेरिकामा उत्पत्ति भएको यस फललाई नेपालमा ड्रागन फल, सिउँडी फल र कतै कतै सिम्थी फल पनि भनिन्छ। यो ड्रागन फल भनेको एउटा सिउँडी प्रजातिको फल हो। यो चाहिँ दक्षिण अमेरिकामा उत्पत्ति भएको र यसको स्वाद, गुण, महत्त्वको कारणले संसारभर फैलाउँदै अहिले यो विश्वव्यापी भइसकेको, सबैको जिब्रोमा पुगेको, धेरै मान्छेले मन पराएको, एकदम स्वादिलो, पौष्टिक र उच्च प्रतिफल दिने र दिगो प्रतिफल दिने एउटा फल हो। यसको खेती सामान्यतया जुनसुकै महिनामा गर्न सकिन्छ। खास गरी असोजदेखि जेठसम्म रोप्नु उपयुक्त हुन्छ। फल फलिसकेको बोटको हाँगा काटेर सिधै जमिन वा गमलामा पनि रोप्न सकिन्छ। पानी नजम्ने र घाम लाग्ने सानोभन्दा सानो ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। एउटा गमलामा पनि गर्न सकिन्छ, कौसीमा गर्न सकिन्छ, हैन, घरको भित्तामा गर्न सकिन्छ, पेटीमा गर्न सकिन्छ, पिँढीमा गर्न सकिन्छ, आँगनको डिलमा गर्न सकिन्छ, पर्खलको भित्तामा गर्न सकिन्छ। काहीँ ढुङ्गो छ, ठुलो ढुङ्गो छ भने ढुङ्गाको फेदमा रोपिदिनु भने त्यो ढुङ्गैमा समातेर चाहिँ माथि बढ्छ। कुनै रुखको फेदमा रोपिदिनु भने रुखैमा चाहिँ फल्छ, हैन। तर यसको व्यावसायिक खेती गर्दा भने अलिकति ध्यान दिनुपर्छ। व्यावसायिक खेती गर्दाखेरि चाहिँ यसलाई चाहिँ पोल गाड्नुपर्छ। जमिनको सतहभन्दा 5.5 देखि 6 फिट अग्लो पोल चाहिन्छ। त्यो पोलको माथि चाहिँ गोलो रिङ चाहिन्छ। त्यसलाई कुनै पनि किसिमले बनाउन सकिन्छ। अहिले सामान्यतया चल्तीमा धेरै आएको भनेको चाहिँ 2 टिरबाट क्रस चाहिँ फलाम राखेर त्यसमाथि मोटरसाइकलको टायर, पुरानो टायर राखेर अनि त्यो पोलको चारै पाटामा चाडा बिरुवा रोपेर त्यो माथि गएपछि त्यो पोलबाट बाहिर निस्केर लत्रिन्छ। त्यो लत्रेको ठाउँमा फल्छ। यसलाई खेती गर्नको लागि यसैको हाँगाको एउटा फल्न थालेको यस्तो मेच्योर्ड हाँगाको कटिङबाट चाहिँ हामीले यहाँ देखिराख्नु भएको छ यो बिरुवा उत्पादन गरेको। यसका लागि पानी नजम्ने सेप र छाया नभएको पारिलो जमिन उपयुक्त हुन्छ। कालो, रातो, बलौटे, चिम्ट्याइलो, गिगरयुक्त जुनसुकै माटोमा पनि यसको खेती गर्न सकिन्छ। विज्ञहरूका अनुसार नेपालको हावापानी र माटो यसका लागि उपयुक्त छ। मध्य पहाडसम्मको भनौँ 1300-1400 फिटसम्मको उचाइमा हाम्रो काभ्रे भयो, त्यस्तै सिन्धुपाल्चोक र पहाडका विभिन्न जिल्लाहरूमा हाम्रो तल्लो बेसी भेगबाट मध्य पहाडसम्म हामीले मजासँग ड्रागनको खेती गर्न सक्छौँ। यसको सम्भावना छ र अब अहिले 1 किलो ड्रागनलाई 700-800 किलो पर्छ। तर यो अब व्यावसायिक रूपमा खेती गरेर यसलाई चाहिँ बजारमा ल्याउन सक्यो भने हामी उपभोक्ताहरूले पनि अलि सस्तो मोलमा चाहिँ ड्रागन फ्रुट खान पाउँछौँ कि भन्ने आशा गरिएको छ। सर, ड्रागन फ्रुट स्वाद र पौष्टिकताले भरिपूर्ण फल हो। विश्वमा प्रसिद्ध मानिएका 1 दर्जन फलफुलमा पाइने तत्त्व ड्रागनको एउटै फलमा पाइन्छ। मुटुरोग, क्यान्सर, मधुमेह जस्ता रोग नियन्त्रणमा
यसको सेवनले सघाउ पुर्याउँछ। यसभित्र चाहिँ तपाईँको 85% पानी हुन्छ हैन। त्यसले गर्दाखेरि यो पानी कम पिउने, पानी खाने धेरै पानी खाने आदत नभएका मान्छेहरूको लागि एउटा पानीको मात्रा पुर्याउँछ भने यसमा मानिसलाई चाहिने एकदम महत्त्वपूर्ण प्राथमिक तत्त्वदेखि एकदम सूक्ष्म तत्त्वसम्म 16 किसिमका तत्त्वहरू यसमा पाइने भएको हुनाले स्वास्थ्यको लागि धेरै चाहिँ गुणकारी छ। यसमा ओमेगा 3, ओमेगा 6 हैन, यसमा फस्फोरस, क्याल्सियम, नाइट्रोजन, मान्छेलाई चाहिने लगभग सम्पूर्ण चिज यो एउटै चिजमा पाइन्छ। र यो चाहिँ डाक्टर अरुणा उप्रेतीले भर्खरै ड्रागन फलको बारेमा एउटा लेख प्रकाशित गर्नुभएको थियो। उहाँको त्यो लेख अनुसार चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि संसारमा भएका फलफुलमध्ये एउटै फलको एकै गाँसमा यति धेरै तत्त्व पाउने चिज यही मात्रै हो। नेपालमा पछिल्लो समय यसको माग निकै बढेको छ, तर यसको व्यावसायिक रूपमा ठूलो मात्रामा उत्पादन हुन भने सकेको छैन। आन्तरिक उत्पादनले सीमित माग मात्र धान्न सक्छ। व्यापारीहरूले चीन, भियतनाम, थाइल्यान्ड लगायतका देशबाट आयात गरी राजधानीका केही सुपरमार्केट र प्रमुख फलफुल पसल मार्फत बिक्री गरिरहेका छन्। तर बजारमा यसको माग भइरहेकाले शहरी र ग्रामीण क्षेत्रका किसान समेत यसको खेतीमा आकर्षित भएका छन्। मेरो साथीले यो ड्रागन फ्रुट स्वास्थ्यको लागि पनि राम्रो हो भनेकोले कसैले साथीले अफर गरेकोले यहीँ पाउँछ भने यहीँ लिन आएको। कसरी यो कसरी? यो पिसको अब 300 रुपियाँ। हजुर, एक पिसको 300 रुपियाँ। ल एउटा निकाले यस्तो हुन्छ अरे। अब उहाँले चाहिँ काठमाडौँमा फल्छ भनेकोले मलाई विश्वास नलाएर अब मैले काठमाडौँमा फलाएर देखाउनलाई, तर फलेको त यहाँ पनि देखेँ होइन। अब म पनि यसलाई फलाएर देखाउँछु। यसको बजार त मैले भनिहालेँ धेरै छ। अब यहीँ भनौँ न, फर इक्जाम्पल यहाँ 800 रुपियाँ पर किलो छ। भर्खर आउँदाखेरि 1000 रुपियाँ रहेछ। अब मैले नै लिएँ एउटा होइन, पिसको अब किलोको 800 को आधा किलो लिएँ। अहिले राज्यले समेत ड्रागन फ्रुट खेतीलाई प्रवर्धन गर्ने नीति लिएको छ। यो कुरा सरकारको नीति तथा कार्यक्रम र मौद्रिक नीतिमा समेत उल्लेख छ। सरकारको नीति, बढ्दै गएको माग र खेतीमा किसानको आकर्षणलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय सरकारले पनि यसमा ध्यान दिन थालेका छन्। बैंकहरूले समेत कृषि ऋण प्रवाहमा ड्रागन फ्रुट खेतीलाई प्राथमिकतामा राखेका छन्। यसपालिको नीति कार्यक्रम बजेटमा चाहिँ यसको बारेमा उल्लेख भएको छ। विभिन्न स्थानीय निकायहरूले चाहिँ ड्रागन फल खेती गराउनको लागि कार्यक्रमहरू राखेका छन्। गरिबी निवारणको चाहिँ सबैभन्दा राम्रो साधन यो हुनसक्छ भनेर धेरैजसो पालिकाहरूले यसलाई चाहिँ कार्यक्रममा राखेका छन्। यद्यपि गर्नुपर्ने जति गरेको छैन, हुनुपर्ने जति भएको छैन। तर यसपालिको चाहिँ सकारात्मक पक्ष भनेको चाहिँ के छ भनेदेखि नीति कार्यक्रममा आयो, बजेटमा आयो र मौद्रिक नीतिमा ड्रागन फल भन्ने नामै तोकेर आएको छ। र मौद्रिक नीति अनुसार चाहिँ किसानलाई दिइने अरू सम्पूर्ण चाहिँ ब्याङ्कहरूले चाहिँ लगानी गर्ने आफ्नो लगानीमध्ये 15% किसानलाई चाहिँ कृषि लोन दिनै पर्ने र त्यो मध्ये पनि ड्रागन फल जस्तो बाहिरबाट चाहिँ आयात गरिने उच्च मूल्य हुने चाहिँ चिजहरूमा चाहिँ ब्याङ्कले लगानी गर्नुपर्ने भनेर तोकेर चाहिँ आएको भएको हुनाले अहिले हजुरको कुनै पनि ब्याङ्कको शाखामा गएर म ड्रागन फल खेती गर्छु भन्नुभयो भने उनीहरूले फाइल पल्टाउँछन्। फाइल अथवा भित्तामा टाँसिरहेको हुन्छ, त्यहाँ लेखेको छ ड्रागन फल सरकारले चाहिँ प्राथमिकता दिएको चाहिँ फलभित्र पर्छ, फलफुल खेतीभित्र पर्छ, नगदे बालीभित्र पर्छ भन्ने कुरो सबै ब्याङ्करहरूले थाहा पाइसकेका छन्। ड्रागन फ्रुट उच्च मूल्य पर्ने फल हो। नेपाली बजारमा अहिले यो प्रति केजी 800 रुपैयाँमा बिक्री हुन्छ। उत्पादन बढ्दै जाँदा मूल्यमा केही गिरावट आए पनि नेपाली स्वादले स्वीकारिसकेकाले बजारमा माग बढ्ने विज्ञहरूको भनाइ छ। ड्रागन फ्रुट र यस्ता उच्च मूल्य पर्ने फल र वनस्पतिको प्रवर्धन र विस्तार नै कृषि क्रान्तिको उपयुक्त आधार हुन सक्छ। बेरोजगार र रोजगारीको खोजीमा विदेशी नै युवालाई कृषिसँग जोड्न सकिन्छ। यहीँबाट आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्न सकिन्छ। पालपाली ढाका हामी नेपालीको संस्कृति हो
पहिचान हो। तर कोरोना संक्रमणका कारण अन्य विभिन्न पेसा व्यवसायमा असर परे जस्तै पालपाली ढाकाको व्यवसायमा पनि असर परेको छ। सुनिल कार्कीको रिपोर्ट। स्वदेशदेखि विदेशसम्म लोकप्रिय पालपाली ढाका उद्योग यतिखेर सङ्कटमा परेको छ। सयौं जनालाई प्रत्यक्ष रूपमा रोजगारीको सृजना गरेको ढाका उद्योगमा एकातिर कोभिड-19 को लकडाउनको मार परेको छ भने अर्कोतिर बुटवल तानसेन सडकको दुरावस्थाको पनि असर परेको छ। एक 100 वर्ष लामो इतिहास बोकेको पालपाली ढाका आन्तरिक र बाह्य पर्यटकहरूको मुख्य रोजाइमा परेको भए पनि कोभिड-19 को संक्रमणका कारण आन्तरिक तथा बाह्य पर्यटक ठप्प हुँदा व्यवसाय नै धरापमा परेको हो। त्यससँगै उद्योगमा काम गर्ने कामदारको समेत बिचल्ली हुन पुगेको छ। ढाकाबाट टोपी, चोली, पछ्यौरा मात्र नभई विभिन्न वस्तु तयार गरी व्यावसायिक सफलताको बाटोमा यात्रा गर्दा गर्दै गत चैतदेखि भएको लकडाउनका कारण केही व्यापारी उद्यमीले पसल बन्द गरेका छन्। अहिले चाहिँ ढाकाको व्यापार चाहिँ छँदै छैन भन्दा पनि हुन्छ, किनकि अब यो अहिले चाहिँ यो कोरोना भाइरसले गर्दाखेरि पाल्पाको अब बाहिरबाट आउने मान्छेहरूको फ्लो कम भएको भएर एकदमै न्यून छ। अब ढाकालाई छोडेर चाहिँ अरू व्यवसायतिर लाग्ने कि भन्ने स्थिति पनि छ। अहिले बिक्ने भनेको त्यो मास्क मात्रै हो, त्योभन्दा अरू चाहिँ केही पनि बिकेको छैन। अब अहिले कोरोना भाइरस एउटा माध्यम भयो, एउटा भयो भने व्यापार नहुने कारण एउटा भयो भने अर्को चाहिँ बर्खायामले गर्दाखेरि अहिले ढाका व्यवसायलाई चाहिँ एकदमै मर्का परेको छ। ढाकाका विभिन्न सामान तयारी अवस्थामा रहे पनि व्यवसायीहरू पछिल्लो समय मास्कमा मात्र खुम्चिएका छन्। 100 भन्दा बढी उद्योग भएको जिल्लामा गत वर्ष आन्तरिक र बाह्य पर्यटक आउने समयमा दैनिक 10 देखि 50,000 रुपैयाँसम्मको ढाकाको व्यापार गर्ने व्यवसायीहरूको यतिखेर व्यापार नहुँदा फुर्सदिला छन्। यातायात सञ्चालनका लागि कोभिड-19 संक्रमणको भय, त्यसमाथि बुटवल पाल्पा सडक अत्यन्तै नाजुक हुँदा पनि ढाकाको व्यापार खस्किँदै गएको र व्यवसायीहरूले वैकल्पिक व्यवस्था अपनाउनु पर्ने समय आएको व्यवसायीहरूको भनाइ छ। अहिले विश्वभर फैलिएको कोभिड-19 का कारणले गर्दाखेरि अहिले पाल्पाका ढाका व्यवसायहरू पनि एकदम मर्कामा परेका छन्। यो व्यवसाय नै अहिले चाहिँ धाराशायीको अवस्थामा गएको छ र यसलाई यो व्यवसायहरूलाई कुनै पनि तौर तरिकाबाट सरकारले चाहिँ अहिलेसम्म चाहिँ केही अब राहतको प्याकेज पनि नल्याएको कारणले गर्दाखेरि व्यवसायहरू अहिले थप मर्कामा परेर अब चाहिँ व्यवसाय नै परिवर्तन गर्नुपर्छ भन्ने अवस्थामा आइसकेका छन्। पर्यटन व्यवसायसँग जोडिएको ढाका व्यवसायलाई कोभिड-19ले प्रभावित तुल्याउँदा ढाका उद्योगको पहिचान नै गुम्ने अवस्थामा पुगेको छ। ढाका उद्योगलाई जीवन्तता दिनका लागि सरकारले स्पष्ट नीति ल्याउनु पर्ने व्यवसायको माग छ। तानसेनमा मात्र नभई यस आसपासका क्षेत्रमा छरिएर रहेका ढाका व्यवसायीहरूको समस्या पुष्टै भए पनि सहरी उद्योगका व्यवसायीहरूलाई सटर भाडा बुझाउन कठिन हुँदा फाइन हुने चिन्ता बढेको छ। अहिलेको व्यापार चाहिँ यो कोरोनाले गर्दाखेरि छँदै छैन। मान्छेहरू अब बाहिर निक्लिन त्रास नै छ। अब के होला कसो होला भन्ने छ, कोसँग रोग छ भन्ने कुरा थाहा पनि हुँदैन नि त। त्यही भएर अनि यो प्लस फेरि यो बाटोको बर्खाले गर्दा सबै बाटोहरू जाम छ, आउने जाउने आवजावतै छैन। त्यही भएको भएर व्यापार त एकदमै छ, बोनी हुन पनि गाह्रो छ अहिले त। दुःख छ व्यापारलाई। यति बेला उत्पादित वस्तु कम मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता छ। कम मूल्यमा पनि नबिकै सामान गोदाममा थन्क्याउनुपर्छ। यो कोभिड-19 को कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा ढाका व्यवसायमा काम गर्ने जुन चाहिँ कामदारहरू छन् उनलाई प्रत्यक्ष असर परिरहेको छ। र अब यो लकडाउन हुँदाको अवस्थामा पनि काम नगरेर भन्दा पनि होइन, हामीले त मिनिमम पैसा दिएर भए पनि तपाईँले चाहिँ गराउनु पऱ्यो, किन भन्दा हामीसँग खाना छैन, बाल तिर्न छैन पैसा भन्ने अवस्थाले गर्दाखेरि हामी जनतन अहिले कारखाना चलाइराखेको अवस्था छ। तर यसले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो हजारौँ मान्छेलाई चाहिँ यसले प्रभाव पारेछ। यस्ता उद्योगहरू बन्द भए सयौंको रोजगारी गुम्नेछ भने अर्कोतिर विदेशी मुद्रा आर्जन गर्ने ढोका समेत बन्द हुनेछ। ढाका उद्योगलाई स्थानीय, प्रदेश र संघीय सरकारले सहयोगका हात फैलाउन आवश्यक छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकास सम्बन्धी जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।